अनि कति रुपैयाँ आउँछ त यतिको? एक गिलाहरू चाहिँ आउँछ नि, कति आउने र एक गिलाहरू चाहिँ 20 रुपियाँको बेगमा पुगिहाल्छ। कसले किन्छ त? लिइहाल्छ नि दोकानमा, लैजाने जसले पनि हुन्छ। ध्यान लिइराख्थे, वर्षकै आमाले राख्थे, उसमा तलको सन्तोषी दिदी राख्थे, हिजो पनि डेक्टर मुखले राख्ने, भालीमा राख्थे। अब डेढ सयको रोसी खुवाइदिएँ, अनि आउँदाखेरि अनि फेरि 50 रुपियाँ खाएँ, अनि त्यहाँदेखि झरेँ, हरिभरि माइल लिएर पस्ने, अनि यत्रो यत्रो पाप ल्याएँ। दिनमा रक्सी चाहिँ कति बोतल खान्छ? पाए त 1.5 बोतल 2 बोतल खाने, लडाइदिइहाल्छ। अलिकति धेरै भयो भने लडिहाल्ने चाहिँ बाबु। अब बिहान पनि फुलमाले 20 रुपियाँ दिन्छौँ, 30 रुपियाँको 40 रुपियाँको रेसी खाइहालेँ, खै त आए त काम गरिहालेँ। यसरी हालो यहाँ फेरि घर चाहियो नि, मक्खा पनि दिइहाल्छ नि घरले, बाख्रा पनि के अरे बाख्राले ठुलो मुखी ढाकिएर गयो भने भनेमा चाहिँ घर त पुग्दैन होला घाँस। त्यही माइली कान्छु घर पुग्छ नि, दाउरा लैजाए नि, घाँस लैजाए नि, दाउरा मुखी ठुलो मुखी बुझेर जाने नि माया दिदी आ कसले त्यसो भन्ने? सुगानीको कान्छी भयो, सुगानीको कान्छी भएर चाहिँ मैले हुन्छ लाने हो। गाँठे बुढीले चाहिँ हामीलाई ठुलो ठुलो यो भयो, ठुलै अनि खाएँ। ल कसले नै पारेर आएको ए गैरीको साइँदिदी कहाँबाट जाउँ? रजनीको घरमा छु, रजन अगाडि जान जान पहिला हाम्रो रोकिहाल्ने जलको लु हिँड्नै नसक्यो भने यस्तोहरू हिँडेको भने रोकाएर यस्तो भने खोले तर म हेर भयो। अब भन्न हुँदैन, अब दिदी सधैँ झल्ली भइहाल्यो क्या अरे, बाबु जिन्दगी गइहाल्यो झल्ली काम गरेर, अन्त झल्ला काम गरेर दिदीको जिन्दगी गइहाल्यो। अब बरु कोरोनाले बरु झट्टै लान्छ भन्न डर लाग्छ अरे, खाने कि त हुन्छ भनेपछि तरकारी सकियो अब घाँस, तरकारी सकियो अब घाँस।
Thank you.